विद्यार्थी भाइ बहिनीहरु, आज म सेट च्याप्टर पढाउन गइरहेको छु र विशेष गरी यो एससी एक्जामिनेसनमा चाहिँ यो सेटबाट एउटा क्वेशन आउँछ, 4 मार्क्सको क्वेशन। त्यो सेट च्याप्टर पढाउनु भन्दा अगाडि पहिला यसका बेसिक कन्सेप्टहरु म भन्दै अनि कस्ता क्वेशनहरु एससी एक्जामिनेसनमा आउँछन् र कस्ता क्वेशनहरु हामीले पढ्नु पर्छ भन्ने कुरो म जानकारी गराउँछु। सेट च्याप्टरमा अब सबभन्दा पहिला कुरो सेट भनेको के हो? हुन त यो एससी एक्जाममा त सोध्दैन, मैले बेसिक कन्सेप्टहरु विद्यार्थी भाइ बहिनीहरुलाई भन्दै छु। The collection of well-defined object. The collection of well-defined object is known as set भन्छ। सेट भनेको चाहिँ वेल डिफाइन्ड जो चाहिँ त्यसको कलेक्सनलाई हामी सेट भन्छौं। जस्तै एक्जाम्पलको लागि चाहिँ द सेट अफ ट्रायंगल हैविङ 3 साइड्स, किनभने ट्रायंगलमा 3 वटा साइड हुन्छ। तर यही क्वेशनलाई द सेट अफ ट्रायंगल्स हैविङ 4 साइड भन्यो भने चाहिँ त्यो सेटको एक्जाम्पल होइन, किनभने ट्रायंगलमा 4 वटा साइड हुँदैन। त्यसैगरी द सेट अफ बॉय हैविङ 4 लेग्स भन्यो भने यो एक्जाम्पल अफ सेट होइन, किनभने सेट भनेको चाहिँ वेल डिफाइन्ड अब्जेक्टहरुको कलेक्सनलाई हामी सेट भन्छौं। अब यसमा हामीले सेटमा मेन पढ्नुपर्ने चाहिँ युनियन सेट, यसको बेसिक कन्सेप्टहरु भन्दै छु। युनियन सेट, दोस्रोमा हामीलाई इन्टरसेक्सन सेट, तेस्रोमा हामीले पढ्नुपर्ने डिफरेंट सेट, कॉम्प्लीमेंट सेट, जोइंट सेट, यसलाई ओभरल्यापिङ पनि भन्छौं हामी, ओभरल्यापिङ सेट। त्यसैगरी डिसजोइन्ट सेट, यसलाई नन ओभरल्यापिङ सेट भन्छौं। त्यसैगरी इम्प्टी सेट, त्यसैगरी इक्वल सेट, इक्विभ्यालेन्ट सेट, सबसेट। ल विद्यार्थी भाइ बहिनीहरु, हुन त हामी क्लास 10 को लागि यी कुराहरु हामीलाई सर्ट क्वेशन सोध्ने होइन। एससी एक्जामिनेसनमा लङ क्वेशन मात्रै सोध्छ, तर सेट च्याप्टर पढ्दा चाहिँ त्यसका बेसिक कन्सेप्टहरु के हुन्, कस्ता कुराहरु हामीले जान्नु पर्छ। एक्जाममा मार्क्स ल्याउनु मात्रै ठूलो कुरो होइन, त्यो च्याप्टरसँग रिलेटेड कुराहरु हामीले जान्नु ठूलो कुरो हो। त्यसो हुनाले सेटमा हामीले इन जनरल युनियन सेट, इन्टरसेक्सन सेट, डिफरेंट सेट, कॉम्प्लीमेंट सेट, जोइंट सेट, जसलाई हामी ओभरल्यापिङ सेट पनि भन्छौं, डिसजोइन्ट सेट, जसलाई हामी नन ओभरल्यापिङ सेट भन्छौं, इम्प्टी सेट, इक्वल सेट, इक्विभ्यालेन्ट सेट, सबसेट। इन जनरल हामीले यति कुराहरु सेटको बारेमा जानकारी पाउनु पर्छ। अब म यहाँ पालो भन्न गइरहेको छु। पहिला युनियन सेट, फर्स्टमा युनियन सेट, ल अब युनियन सेट भनेको के हो भन्दा, युनियन सेटको मैले डिफाइन गर्न गइरहेको छु। 2 or more than 2 sets are said to be union set if the elements lies either A or B or both। भन्नुको अर्थ
त्यस्तो सेटलाई हामी युनियन सेट भन्छौँ जसको इलिमेन्टहरू आइदर ए मा परेको हुन्छ अथवा बी मा परेको हुन्छ अथवा हुन सक्छ दुवैमा परेको हुन सक्छ। त्यस्ता सेटहरूको ग्रुपलाई हामी युनियन सेट भन्छौँ। जस्तै एक्जाम्पल हेरौँ। फर एक्जाम्पल एक्जाम्पलमा चाहिँ सेट ए इज इक्वल्स टू इफ ए इज इक्वल्स टू 1 2 3 and b is equals to 3 4 5 find a union b। यो सोध्नु मानौँ। हुन त मैले अघि पनि भनिसकेँ यी क्वेसनहरू एससी एक्जाममा आउँदैन, तर हामीलाई सेटको बारेमा जानकारी पाउनको लागि मैले विद्यार्थी भाइ बहिनीलाई यो पढाउँदैछु। ए युनियन बी। अब हामीले ए युनियन बी निकाल्दा मैले अघि अकॉर्डिंग टू डेफिनेसन द टू or more than two sets whose elements lies either A or B or both भन्नुको अर्थ ए मा भएको अथवा बी मा भएको अथवा ए र बी दुवैमा भएको कमन इलिमेन्टलाई हामी त्यस्तो ग्रुप सेटहरूको ग्रुपलाई हामी युनियन सेट भन्छौँ। ए युनियन बी इज इक्वल्स टू पहिला ए को भ्यालु राखौँ 1 2 3 युनियन बी को भ्यालु 3 4 5। यो भनेको चाहिँ पहिला 1 ए मा छ 2 3 यहाँ दुवैमा छ। कहिलेकाहीँ दुवैमा रिपिट भएको हुन्छ, त्यो रिपिटेड इलिमेन्टलाई हामीले एउटा लेख्नुपर्छ। त्यसकारण चाहिँ 3 अनि बाँकी बी मा परेको 4 5। यसरी ए युनियन बी इज इक्वल्स टू कति हुन्छ 1 2 3 4 5 हुन्छ। यसरी हामीले छोटकरीमा भन्ने हो भने ए युनियन बी भनेको चाहिँ कमन इलिमेन्ट र रिमेनिङ इलिमेन्टहरूको ग्रुपलाई अर्थात् त्यस्तो सेटलाई हामी युनियन सेट भन्छौँ। त्यसैगरी अब इन्टरसेक्सन सेट हेरौँ। इन्टरसेक्सन सेट ल अब जसरी युनियन सेट भनेको मिलेको र नमिलेको इलिमेन्टहरूको ग्रुपलाई हामी युनियन सेट भन्छौँ। त्यसैगरी इन्टरसेक्सन भनेको चाहिँ मिलेको मात्रै इलिमेन्टहरूको ग्रुपलाई सेटलाई हामी इन्टरसेक्सन सेट भन्छौँ। Two or more than two sets which have only common element is known as intersection set। त्यस्तो सेट जसमा कमन इलिमेन्ट छ भने त्यस्ता सेटहरूको ग्रुपलाई हामी इन्टरसेक्सन सेट भन्छौँ। फर एक्जाम्पलमा चाहिँ फर एक्जाम्पल इफ A is equals to A E I O U and B is equals to A B C D E find A intersection B। हामीले यो सोध्यो। अब यो कसरी निकाल्ने भन्दा A intersection B is equals to A को इलिमेन्ट के छ ए को इलिमेन्ट ए ई आई ओ यू इन्टरसेक्सन बी को इलिमेन्ट के छ ए बी सी डी ई छ। अब इन्टरसेक्सन भनेको कमन इलिमेन्टहरूको सेटलाई हामी इन्टरसेक्सन भन्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू यो दुईटामा के मिल्छ त हेरौँ त। यहाँ ए छ, यहाँ पनि ए छ, त्यो भएर हामी ई लेख्छौँ। यहाँ ई छ, यहाँ पनि ई छ, ई मिल्छ। अरू कुनै पनि इलिमेन्टहरू ए र बीमा मिल्दैन, कमन छैन। त्यसो भएको हुनाले ए एन्ड ई आर द इलिमेन्ट्स अफ
ए इन्टरसेक्सन बी। यसरी हामीले इन्टरसेक्सन निकाल्दा कमन इलिमेन्टहरूको सेटलाई इन्टरसेक्सन सेट भन्छौँ र युनियन भनेको चाहिँ कमन र रिमेनिङ इलिमेन्टहरूको ग्रुप हो। त्यसैगरी डिफरेन्ट सेट different set different अथवा different set भनेको के हो भने द इलिमेन्ट which lies, ध्यान दिएर सुन्नु होला, डिफरेन्ट सेट भनेको the elements which lies in A but not in B is said to be the elements which lies in A but not in B is denoted by A minus B। भन्नुको अर्थ त्यस्तो सेट, मानौ दुईटा सेट छ A र B भन्ने सेट छ, A मा भएको इलिमेन्ट तर B मा नभएको इलिमेन्टहरूलाई हामी A र B को डिफरेन्स भन्छौं। त्यसैगरी द सेट which lies in B but not in B is denoted by B minus A। For example, if A is equals to 2, 3, 5, 6 and B is equals to 5, 6, 7, 8, find A minus B and B minus A। विद्यार्थी भाइ बहिनीहरु यहाँ हेर्नु त, अब A minus B निकाल्नु पर्यो। A minus B, A को इलिमेन्ट के छ? 2, 3, 5, 6 माइनस B को इलिमेन्ट के छ? 5, 6, 7, 8। A minus B को मिनिङ के हो भने द सेट अफ इलिमेन्ट which lies in A but not in B। भन्नुको अर्थ A मा पर्ने तर B मा नहुने इलिमेन्टहरूको ग्रुपलाई हामी A minus B को डिफरेन्ट सेट भन्छौं। अर्थात A मा हुने तर B मा नहुने, जस्तै A मा 2 छ तर B मा 2 छैन, त्यसकारण 2 लेख्न पाइयो। A मा 3 छ तर B मा 3 छैन, 3 लेख्न पाइयो। A मा 5 छ तर B मा पनि 5 छ, यो लेख्न पाइएन, त्यो भएर यो 5 र 5 क्यान्सल हुन्छ। त्यस्तै यहाँ 6 छ, A भन्ने इलिमेन्ट, A भन्ने सेटमा 6 इलिमेन्ट हो, B मा पनि 6 हो भने यो पनि क्यान्सल हुन्छ। त्यसकारण चाहिँ A minus B भनेको 2 र 3 मात्रै हुन्छ। त्यसैगरी B minus A निकाल्दा B minus A को मिनिङ के हो विद्यार्थी भाइ बहिनीहरु भने द सेट अफ इलिमेन्ट्स which lies in B but not in A। भन्नुको अर्थ त्यस्तो इलिमेन्टहरु जो B मा पर्छ हुन्छ तर त्यो A मा हुँदैन भने त्यसलाई हामी B minus A को डिफरेन्ट सेट भन्छौं। अब यो एक्जाम्पलमा B को इलिमेन्टहरु 5, 6, 7, 8 माइनस A को इलिमेन्ट 2, 3, 5, 6। अब B minus A को अर्थ B मा हुने तर A मा नहुने, B मा 5 छ तर A मा पनि 5 छ, त्यो भएर यो 5 लेख्न पाइएन। यहाँ 6 छ, यहाँ पनि 6 छ, यो 6 पनि लेख्न पाइदैन। अब यहाँ 7 छ तर यहाँ 7 छैन, त्यसो गर्नाले 7 लेख्न पाइन्छ। यहाँ 8 छ तर A भन्ने सेटमा 8 छैन, त्यो भएर 7 and 8 are the elements of B minus A। यसरी हामीले डिफरेन्ट सेटलाई डिफाइन गर्न सक्छौं र यसरी हामीले A minus B अथवा B minus A अथवा अरु सेटहरुको यसरी डिफरेन्स निकाल्न सक्छौं। त्यसैगरी हामीलाई अर्को पढ्नुपर्ने कम्प्लिमेन्ट सेट। कम्प्लिमेन्ट सेट विद्यार्थी भाइ बहिनीहरु, कम्प्लिमेन्ट सेट, कम्प्लिमेन्ट सेट। ल
अब विद्यार्थी भाइ बहिनीहरू, तिमीले यो सेट त हुन त यो 5 देखि नै सिक्दै आइरहेका छौ। सेटमा सबैभन्दा ठुलो सेटलाई हामी युनिभर्सल सेट भन्छौँ। सेटको सबैभन्दा ठुलो सेट भनेको युनिभर्सल सेट, व्हिच इज डिनोटेड बाई यु। यु सिम्बलले डिनोट गर्छौँ सेटको सबैभन्दा ठुलो सेट। कम्प्लिमेन्ट सेट भनेको चाहिँ कुनै पनि सेटको कम्प्लिमेन्ट निकाल्दा द सेट अफ एलिमेन्ट्स which lies in U भन्नुको अर्थ which lies in universal set but not lies in that set is known as complement set। भन्नुको अर्थ मानौ सेट ए छ, ए को कम्प्लिमेन्ट कसरी निकाल्ने भन्दा द सेट अफ एलिमेन्ट्स which lies in universal set but not in set A is known as complement of A। फर एक्जाम्पल, र कम्प्लिमेन्टको नोटिफिकेसन यसलाई डिनोट गर्ने 3टा सिम्बल छ। एउटा हामीले यो सिम्बलले डिनोट गर्छौँ, एउटा ड्यास गर्छौँ, एउटा चाहिँ मानौ ए छ भने यसको माथि सी लेख्छ। 3टा यसको नोटिफिकेसन, जस्तै ए छ भने ए कम्प्लिमेन्ट यस्तो ड्यास गरे हुन्छ, अर्को सी लेखेको हुन्छ। यसको नोटिफिकेसन 3टा छ कम्प्लिमेन्टको, यो सिम्बल, ड्यास सिम्बल, माथि सी लेखेको हुन्छ। यो कम्प्लिमेन्ट सेट हो। अब एक्जाम्पलमा हेरौँ, इफ यु इज इक्वल्स टु 1 to up to 10 and A is equals to 5, 7, 9, 10, find A complement। अब मैले अघि पनि भनिसकेँ, कुनै पनि सेटको कम्प्लिमेन्ट कसरी निकाल्ने भन्दा जस्तै ए कम्प्लिमेन्ट निकाल्नको लागि के गर्नुपर्छ, द सेट अफ एलिमेन्ट्स which lies in U but not in A is known as complement of set A। अब यसलाई निकाल्दाखेरि चाहिँ A complement is equals to यो भनेको U minus A हो। U भनेको 1 to up to 10 minus A is equals to A को ठाउँमा हामीले 5, 7, 9, 10 लेख्न सक्छौँ। अब हामीले योभन्दा अगाडि डिफरेन्स सेट पढिसकेका छौँ। यहाँ 1 छ तर यहाँ 1 छैन, त्यो भएर 1 लेख्न पाइयो। यहाँ 2 छ तर यहाँ 2 छैन, 2 पनि लेख्न पाइयो। यहाँ 3 छ, यो 1 2 ड्यास ड्यास गर्नुपर्दा 3 4 5 6 7 8 9 10 सम्म छ। यहाँ 3 छ, यहाँ 3 छैन, 3 लेख्न पाइयो। यहाँ 4 छ, यहाँ 4 छैन, 4 लेख्न पाइयो। यहाँ 5 छ तर यहाँ 5 छ, त्यो भएर यो रिपिट लेख्न मिल्दैन। यहाँ 6 छ तर यहाँ 6 छैन, लेख्न पाइन्छ। यहाँ 7 छ, यहाँ पनि 7 छ, त्यो लेख्न पाइएन। यहाँ 8 छ तर यहाँ 8 छैन, लेख्न पाइयो। यहाँ 9 छ, यहाँ पनि 9 छ, लेख्न पाइएन। यहाँ 10 छ, यहाँ पनि 10 छ, त्यो पनि लेख्न पाइएन। त्यस कारणले ए कम्प्लिमेन्टको एलिमेन्ट के हुन्छ, 1 2 3 4 6 8 हुन्छ। र विद्यार्थी भाइ बहिनीलाई एउटा कुरो के भनौँ भने कुनै पनि सेटको डबल कम्प्लिमेन्ट, कहिलेकाहीँ डबल कम्प्लिमेन्ट भन्ने हुन्छ। डबल कम्प्लिमेन्ट भनेको त्यो सेट आफै हो। जस्तै एक्जाम्पलको लागि ए को डबल कम्प्लिमेन्ट, यो सिंगल कम्प्लिमेन्ट भयो। यो माथि पनि यसरी गर्यो भने कुनै पनि सेटको डबल कम्प्लिमेन्ट भनेको त्यो सेट आफै हो, सेट ए हो। यो ध्यान दिनु होला विद्यार्थी भाइ बहिनीहरूले। यहाँ कहिलेकाहीँ यसरी भनिदिन्छ, सपोज पी कम्प्लिमेन्ट, फेरि यसको पनि कम्प्लिमेन्ट भनिदियो भने कुनै पनि सेटको डबल कम्प्लिमेन्ट भनेको त्यो सेट आफै हो, अर्थात् सेट पी हो। यसरी हामीले कम्प्लिमेन्ट सेट डिफाइन गर्छौँ र कम्प्लिमेन्ट सेट निकाल्न सक्छौँ। अब हामीले जान्नुपर्ने जोइन्ट सेट, जसलाई हामी ओभरल्यापिङ सेट पनि भन्छौँ। अब जोइन्ट सेट भनेको के हो? जोइन्ट सेट अर्थात् यसलाई ओभरल्यापिङ सेट भन्छौँ, ओभरल्यापिङ सेट भन्छौँ। अब जोइन्ट सेट अथवा ओभरल्यापिङ सेट भनेको के हो?
two or more than two sets are said to be joint set or overlapping set if there is at least one element is common. अर्थात् त्यस्तो दुईटा अथवा दुईटा भन्दा बढी सेटहरूलाई हामी जोइन्ट सेट अथवा ओभरल्यापिङ सेट भन्छौँ जसमा कम से कम एउटा एलिमेन्ट कमन हुनुपर्छ। त्यस्तो सेटलाई हामी ओभरल्यापिङ सेट भन्छौँ। फर एक्जाम्पल A is equals to suppose 1 4 6 8 and B is equals to 6 9 10 11। ल विद्यार्थी भाइ बहिनीहरु यो एक्जाम्पलमा हेरौँ त सेट A is equals to 1 4 6 8 छ। त्यस्तै B भन्ने सेटमा 6 9 10 11 एलिमेन्ट छ र यसमा कतिवटा एलिमेन्ट कमन छ त यो A र B मा भन्दा यो A भन्ने सेटमा पनि 6 भन्ने एलिमेन्ट छ B मा पनि 6 भन्ने एलिमेन्ट छ। त्यसैले कम से कम एउटा एलिमेन्ट कमन भयो भने त्यसलाई हामी ओभरल्यापिङ सेट भन्छौं। त्यसो भएको हुनाले A and B are joint set। which type of set is A and B भनेर सोध्यो भने A and B are joint set अथवा ओभरल्यापिङ सेट भन्छौं। त्यसैगरी डिसजोइन्ट सेट जसलाई हामी नन ओभरल्यापिङ सेट भन्छौं। जसरी हामीले जोइन्ट सेटमा कम से कम एउटा एलिमेन्ट कमन हुनुपर्छ त्यो भन्दा बढी हुँदा झनै राम्रो भने जस्तै डिसजोइन्ट सेट भनेको two or more than two sets are known as disjoint set or non-overlapping set if there is no element in common। अर्थात् दुईटा अथवा दुईटा भन्दा बढी सेटहरूको ग्रुपलाई हामी डिसजोइन्ट सेट भन्छौं जसमा कुनै पनि एलिमेन्टहरू कमन हुँदैन। जस्तै फर example A is equals to B C E F B is equals to A G H I। अब विद्यार्थी भाइ बहिनीहरु यहाँ हेरौँ त यो एक्जाम्पलमा A भन्ने सेटमा B C E F एलिमेन्ट छन् B भन्ने सेटमा A G H I भन्ने एलिमेन्ट छन्। अब A र B मा कुन एलिमेन्ट कमन छ त यो दुईटामा चाहिँ कुनै पनि एलिमेन्ट कमन नभएको हुनाले यसलाई हामी डिसजोइन्ट सेट अथवा नन ओभरल्यापिङ सेट भन्छौं। त्यसैगरी इम्प्टी सेट अब यो नामैले इम्प्टी भनेको खाली भनेको हो। इम्प्टी सेट को डिफाइन गर्दा द सेट व्हिच हैज नो एलिमेन्ट इज कॉल्ड इम्प्टी सेट। त्यस्तो सेटलाई हामी इम्प्टी सेट भन्छौं जसमा कुनै पनि एलिमेन्टहरू हुँदैन। फर एक्जाम्पल र इम्प्टी सेटलाई डिनोट गर्ने दुईटा सिम्बल एउटा यस्तो सिम्बलले डिनोट गर्छ कुनै पनि एलिमेन्ट भएन भने त्यो इम्प्टी सेट हुन्छ। अर्को चाहिँ फाइ सिम्बलले डिनोट गर्छ इम्प्टी सेटलाई। जस्तै फर एक्जाम्पल मेरा विद्यार्थी भाइ बहिनीहरु फर एक्जाम्पल the set of triangle having four sides। ल यो एक्जाम्पल हेरौं
द सेट अफ ट्रायंगल, ट्रायंगलहरुको सेट ह्याभिङ 4 साइड्स। अब भन्न विद्यार्थी भाइ बहिनीहरु, ट्रायंगलमा 4 वटा साइड हुन्छ त? हुँदैन। ट्रायंगलमा जम्मा 3 वटा साइड हुन्छ, तर यहाँ ह्याभिङ 4 साइड्स भनेको हुनाले यो सेट चाहिँ इम्प्टी सेट हो। अब यसलाई नोटिफिकेसन गर्दा डिनोट गर्दा आइदर यो सिम्बल अथवा फाइ सिम्बलले डिनोट गर्छौं। त्यस्तै अर्को एक्जाम्पल हेर, द सेट अफ इवन नम्बर फ्रम 1 3 5 7 9 ल अथवा यसरी पनि सोध्न सकिन्छ, द सेट अफ इवन नम्बर फ्रम फर्स्ट 5 ऑड नम्बर पनि भन्न सक्छ यसलाई। अब यसमा इवन नम्बर छ त? द सेट अफ इवन नम्बर भनिया छ, कहाँबाट छान भनिया छ? 1 3 5 7 9 बाट इवन नम्बर छान भनेको छ। यसमा इवन नम्बर नभएको हुनाले यो पनि के भयो? इम्प्टी सेट भयो। यसलाई डिनोट गर्दा आइदर यो सिम्बल अथवा फाइ सिम्बलले डिनोट गर्छौं। यसरी हामी इम्प्टी सेटलाई डिनोट गर्छौं। अब हामी इक्वल सेटमा लाग्छौं। इक्वल सेट, अब इक्वल सेट भन्ने बित्तिकै बराबर भन्ने सेट आउँछ। इक्वल सेट, अब इक्वल सेट भनेको के त भन्दा, टू सेट्स आर सेड टु बी इक्वल सेट्स इफ दे हैव सेम एलिमेंट्स। दुईटा सेटलाई हामी त्यस्तो दुईटा सेटलाई इक्वल सेट भन्छौं जसमा सेम एलिमेन्टहरु हुन्छ। फर एक्जाम्पल A is equals to C F G H, त्यस्तै B is equals to H G F C। अब भनौं विद्यार्थी भाइ बहिनीहरु, A र B मा के एलिमेन्टहरु सेम छ त? हेरौं त। यहाँ C छ, यहाँ पनि C छ, यहाँ F छ, यहाँ पनि F छ, यहाँ G छ, यहाँ पनि G छ, यहाँ H छ, यहाँ H छ। त्यसो हुनाले A र B मा सेम एलिमेन्ट भएको हुनाले A र B लाई हामी इक्वल सेट भन्न सक्छौं। त्यसो हुनाले यसलाई लेख्दाखेरि A is equal to B or B is equal to A। A B सँग इक्वल छ अथवा B A सँग इक्वल छ। त्यसैगरी इक्विभ्यालेन्ट सेट भन्ने छ। इक्विभ्यालेन्ट सेट, अब इक्वल सेट र इक्विभ्यालेन्टमा थोरै फरक छ। इक्वल सेट हुनको लागि सेम एलिमेन्ट हुनुपर्छ भने इक्विभ्यालेन्ट भनेको टू सेट्स आर सेड टु बी इक्विभ्यालेन्ट सेट इफ दे हैव सेम नम्बर अफ एलिमेन्ट। ध्यान दिएर सुन्नु होला विद्यार्थी भाइ बहिनीहरु, इक्वल सेट र इक्विभ्यालेन्ट सुन्दा उस्तै लागे तापनि इक्वल सेट हुनको लागि सेम एलिमेन्ट हुनुपर्छ भने इक्विभ्यालेन्ट हुनको लागि चाहिँ नम्बर अफ एलिमेन्ट चाहिँ सेम हुनुपर्छ। एलिमेन्ट सेम हुन पनि सक्छ, नहुन पनि सक्छ, तर महत्त्वपूर्ण कुरो के हो भने नम्बर अफ एलिमेन्ट चाहिँ सेम हुनुपर्छ। फर एक्जाम्पल A is equals to A E I O U, B is equals to 1 2 3 4 5। ध्यान दिएर हेरौँ विद्यार्थी भाइ बहिनीहरु, मैले अघि इक्विभ्यालेन्टको के भने डिफाइन भने टू सेट्स आर सेड टु बी इक्विभ्यालेन्ट सेट्स इफ दे हैव नम्बर अफ एलिमेन्ट्स सेम। अब भनौं